सदस्यहरूलाई तीन मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य श्री रमेश लेखक सम्मान्य सभामुख महोदय समयका लागि धन्यवाद केही नेपाल संशोधन गर्ने विधेयक सम्मानित सदनमा प्रस्तुत भएको छ यो विधेयकले प्रचलित कानुनमध्ये उनासीवटा कानुनलाई संशोधन गर्ने गरेर प्रस्ताव गरेको छ हेर्दाखेरि यो उनासी भनेको धेरै कानुन एकैमा ल्याएर आयो कि भन्ने खालको पनि देखिन्छ तर सामान्य सामानित सदन समक्ष प्रस्तुत यो विधेयकले दुईवटा अनुसाङ्गिकहरूमा सुधार गरेको देखिन्छ उन्चालिसवटा प्राविधिक विषयहरूलाई परिमार्जन गरेको छ शाब्दिक र परिभा परिमार्जित जस्तो अहिले पनि हाम्रो कतिपय नेपाल कानुनमा व्यवस्थापिका संसद भनेर लेखिएको छ जबकि नयाँ संविधान आइसकेपछि हामी प्रतिनिधि सभा राष्ट्रिय सभा भएका छौँ तद यस्तै किसिमका केही संशोधनहरू छन् भने अडतिसवटा ऐनमा तात्विक प्रभाव पार्ने गरेर परिमार्जन गरिएको छ त्यस कारण मूलत अडतिसवटा विद्या ऐनहरू नै यसले चाहिँ त प्रभावित गरेको छ म यति आग्रह गर्न चाहन्छु त्यस कारण यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई ला लागिराख्या र यसमा केही एक दुईवटा विषयमा मात्रै म मा ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत सबैभन्दा पहिलो त यो विधेयकमा एउटा अत्यन्त ज्यादा चर्चामा रहेको विषय भनेको मुलुकी फौजदारी अपराध कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय सोह्रमा अर्को एउटा दफा स थपेर एक सय सोह्र एक बनाएको छ र त्यसले के भनेको छ भने हिंसात्मक क्रियाकलापमा संलग्न रहेका केही समूहहरू जुन हिंसात्मक क्रियाकलाप छोडेर अहिलेको मूलधारको राजनीतिमा संविधानलाई मानेर व्यवस्थालाई मानेर यदि शान्तिपूर्ण राजनीतिमा फर्किन चाहन्छन् भने त्यसका लागि यदि नेपाल सरकारसँग राजनीतिक सहमति भएको छ भने त्यो सहमति अनुसार त्यस्ता हिंसात्मक गतिविधिमा संलग्न भएका समूहका सदस्यहरू थुनामा रहेकोमा मुक्त गर्ने र मुद्दाहरू खारेज गर्ने व्यवस्था गरेर यसले ल्याएको छ म यसका बारेमा के निवेदन गर्न चाहन्छु भने यसलाई यसै रूपमा पारित गर्नु हुन्न म यो आग्रह गर्न चाहन्छु यसमा राजनीतिक छलफल गरेर एउटा सहमतिमा पुगेर जानुपर्छ किनभने यसले हाम्रो न्यायिक पद्धतिमा नै केही महत्त्वपूर्ण प्रभाव पार्ने भएको हुनाले यसलाई यसै रूपमा पास गर्नुहुन्न हालाकि म सक्काउन थालेँ सभामुख महोदय यसको पृष्ठभूमि पनि हेर्न जरुरी छ कस्तो लागेको छ भने यो अहिले माननीय कानुन मन्त्रीजीले अथवा अहिलेकै सरकारले यो ल्याएर आएको हो कि भन्ने देखिन्छ त्यसो होइन वास्तवमा दुई हजार पचहत्तर फागुन चौबिस गतेका दिनमा र दुई हजार सतहत्तर एघार बिस गतेका दिनमा नेपाल सरकारले दुईवटा गरे सम्झौता गरेको छ एउटा सम्झौता तत्कालीन गृहमन्त्री माननीय रामबहादुर थापाजीले तत्कालीन यो के अरे स्वतन्त्र मधेस गठबन्धनका नेता माननीय सी के रावतजीसँग एउटा सम्झौता भएको छ भने अर्को नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग मान्य बादलजीले नै सम्झौता गरेर यस्ता प्रकृतिका मुद्दाहरू फिर्ता लिने थुनामा रहेका मानिसहरूलाई रिहा गर्ने भन्ने व्यवस्था गरेको हुनाले त्यसैलाई वैधानिकता दिनका लागि निरन्तरताका निमित्त किनभने सरकार त अविछिन्न उत्तराधिकार हो एउटा सरकारले गरेको काम अर्कोले गर्ने भन्ने आधारमै यो यहाँसम्म आइपुगेको हो मैले खालि एउटा पृष्ठभूमिमा प्रवेश गरेर के निवेदन गर्न चाहन्छु भने यसलाई यथेष्ट छलफल दगरीकन यसै रूपमा पारित गर्नुहुन्न यो व्यवस्थाले धेरै चाहिँ त प्रतिकूल प्रभावहरू पनि पार्न सक्ने भएको हुनाले यसलाई चाहिँ त के भने एकदमै राजनीतिक रूपले छलफल गरेर पर्छ भन्ने म एउटा आग्रह गर्न चाहन्छु अर्को एउटा सानो कुरा यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अहिले सञ्चालनमा रहेको वीर हस्पिटललाई समेत चाहिँ त अलग गरेर जाने भन्ने खालको प्रस्ताव गरेको हुनाले यो प्रस्तावमा पनि छलफल गरेर पुनर्विचार गर्नुपर्छ समयको अभावमा म अरू विषयमा गएन सामान्य सभामुख महोदय मा धन्यवाद मान्य सदस्य श्री अमरेश कुमार सिंह सम्मान्य सहुङ पहुँदै वास्तवमा यो केही नेपाल ऐन संशोधन गर्न विधेयक हेर्दाखेरि ठक्कै मलाई एउटा उखान याद आउँछ अन्धेर नगरी चौपट राजा टकेश्वर भाजी टकेश्वर खाजा किनभने ऐन संशोधनको त एउटा प्रक्रिया हुन्छ कुन ब्याकग्राउन्डमा के कारणले हुन्छ त्यसमा छलफल हुनु पऱ्यो डिस्कसन हुनु पऱ्यो समितिमा पठाउनु पऱ्यो अब एकैचोटि सेभेन्टी नाइन बोकायो अब सेभेन्टी नाइन एन एकचोटिमा कसरी संशोधन हाले सेभेन्टी नाइन नाइनमा दोस्रो कुरा कुन सांसद सेभेन्टी नाइन नाइनको पुरा डिटेल एकैचोटिमा पढिहाल्नु छ बहत्तर घन्टाको टाइममा कहाँबाट पढ्नु छ दोस्रो कुरा के भने यो के भने संसदलाई छल्ने संसदलाई जनप्र जनप्रतिनिधिमूलक संसदलाई सरकारको तर्फबाट आँखामा छारो हाल्ने काम छ यो यो प्रक्रियाले ऐन संशोधन हुँदैन यो ऐन संशोधन प्रक्रिया विगतमा पनि यो गलत परम्परा बस्याएको थियो कि एकचोटिमा बास्केटको बास्केट, बास्केट लगाउने र अरू बेला कानमा तिल हालेर सरकार सुत्ने र एकचोटि बास्केट लगाउने र त्यसलाई पा, पास गर्ने भने कि ताकि सांसदले थाहा नहोस् त्यसमा विगतमा पनि कतिपय होइन सांसदलाई थाहा नै भए त्यसमा छिराएको कतिपय कुरा छ जो आज उसको प्रतिनिधि देखिन्छ जस्तै एउटा नेपाल ट्रस्टको जग्गा पहिला अध्यक्ष हुन्थ्यो अनि गृहमन्त्री पछि चेन्ज गरिदियो प्रधानमन्त्रीले अनि मनोनित गर्ने जुनसुकै मन्त्री भयो त्यो अनुसार अनुसार त्यो त्यसको जग्गा गोकर्ण सुटल दियो यस्ता ऐन गर्नलाई कि सांसदले नपरो सांसद एक त यो कसैको हातमा दिन मैले त आज यसमा छलफल हुन्छ श्रद्धान्ति त्यस कारणले लिएर आएको छु अधिकांश सांसदको हातमा छँदै छैन छ भने सांसदहरू भनौँ मानिजीहरू कि हामी हाम्रो हातमा छ हामी सबै पढिसकेका छौँ दोस्रो कुरा के भने यो देशमा दुई तिनवटामा ध्यान गएछ यसको संशोधन हाल्ने त ता टाइम छ संशोधन हाल्छौँ जसरी वन सम्बन्धी छ कि वन हामी सिधै नास गर्ने यसमा जसरी बारम्बार के संशोधन हुन्छ खरिद प्रक्रिया ठेकदारहरू किनकि धेरै निर्माण व्यवसायहरू साथीहरू संसदमा पनि हुन्छ र निर्माण व्यवसायको पैसाबाट पार्टी चल्याउँछ त्यस कारण खिस त्यो निर्माण व्यवसायलाई खुसी पार्नको लागि त्यसमा संशोधन छिराइएको छ त्यस कारणले यो यो तन्त्रले जनतालाई त फाइदा गर्दैन संविधान या ऐन कानुन जनताको लागि बन्छ कुनै अमुक व्यक्ति अमुक इन्ट्रेस्ट ग्रुपलाई यदि गरेर यो छिराउनु कोसिस गरिरहेछ र केही सांसद जो के ज्ञाता हुन्छ त्यसलाई त्यही या व्याख्या गर्नुहुन्छ व्याख्या हुने व्याख्या गर्नुहुन्छ यही ठिक छ यस एकदम राम्रो छ हामी दल र के तिन दल चार दलको नेताको सरकार हो कि या संसद हो कि तिन दल चार दलले सहमति गर्ने सिंह दलमा सहमति गर्ने संसदमा ताली बजाउने यो परम्पराको अन्त हुनुपर्छ संसदको निर्णय सार्वभौम संसदले गर्नुपर्छ एभ्री संसद एभ्री त्यतिकै इक्वल राइट्स हो यहाँ कुनै तहगत राखेका छैन नेपालको संविधानले त कल्पना गरेका छैन कि एउटा सांसद महाराजा हुन् अर्को सांसद त्यहाँको द्वारपाल हुन् त्यसकारणले यो जुन परम्परा जुन तिन दलीय चार दलीयको नाउँमा जुन सिन्दवा हुन्छ र केही प्रमुख सचेत गएर त्यहाँ ताली बजाउ हुन्छ यो परम्परा हुन्थ्यो पर्छ यसमा हेर्नु मेरो आपत्ति छ धन्यवाद माननीय सदस्य श्री महेश वर्तौला त्यसपछि माननीय सदस्य रघुजी पन्त सामान्य सभा महोदय हामी केही नेपाल नेपालऐनलाई संशोधन गर्न भनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ हामी यो सैद्धान्तिक छलफलमा सहभागी भइरहँदाखेरि म सामान्य सभा महोदयलाई म एउटा आग्रह गर्न चाहन्छु यो संसद कानुन बनाउने थलो ले, ले हो स्थान हो यो संसदले हामीले एउटा इतिहास हेर्ने हो भने संसदले जम्मा जम्मी पच्चिसदेखि बढीमा तिस प्रतिशतभन्दा बढी कानुन बनाउने कार्यपालिकाले बनाउँछ त्यस हिसाबले गरिरहेको छ कार्यपालिकाले सत्तरी प्रतिशतभन्दा बढी कानुन बनाउँछ त्यो कुन कानुन कसरी बनाएको छ भन्ने कुरा यो यस हाउसलाई थाहा हुँदैन अनि यसरी उना असीवटा विधेयकहरूलाई एकैपटक यस हिसाबले संसदमा ल्याएर औपचारिकता मात्रै पुरा गर्नका लागि यसमा सांसदहरूको सहभागिता कुन प्रकारले हुनुपर्ने हो सामान्य सभामुख महोदय म आग्रह गर्न चाहन्छु स सामान्य सभामुख महोदय मार्फत रुलिङ होस् यस प्रकारले यो कानुन निर्माण गर्ने यस्तो महत्त्वपूर्ण थललाई औपचारिकताको लागि मात्र सीमित गर्न जसरी सरकारले खोजिरहेको छ यसमा आज त हामी सैद्धान्तिक छलफलमा यही विषयमा जोड्यौँ आगामी दिनमा यी यस्ता प्रक्रियामा एक पेज मात्रै किन्न होस् यदि मिति सामान्य क्रम क्रमसङ्ख्या मिलाउनका लागि केही नेपाल ऐन संशोधन गर्ने विधेयक यसरी ल्याउने एउटा विषय हो इस्युमा कन्टेन्टमा बेहोरामा जब हामी जान्छौँ यस हिसाबले जसरी ल्यायो आगामी दिनमा सामान्य सभामुख हुँदै सरकारमा रुलिङ होस् यस प्रकारबाट विधेयक केही नेपाल ऐन संशोधन गर्ने नामबाट पाँचौँ दर्जन विधेयक ल्याउने कुरालाई रोकियोस् सरकारलाई यस प्रकार रुलिङ गरियोस् म सुरुमै आग्रह गर्न चाहन्छु म सामान्य सभामुख महोदयलाई मेरो म आग्रह अनुरोध गर्न चाहन्छु मैले यहाँ यति आग्रह गर्दा गर्दै बत्ती बोल्यो सामान्य सभामुख महोदय यहाँ केही गम्भीर विषयहरू छन् हामीले अहिले मान्यजीहरूले पनि विषय राख्नुभयो गम्भीर फौदारी प्रकृतिका विषयहरूलाई पनि असाध्यै हल्का ढङ्गबाट हिंसात्मक गतिविधि गर्नेहरू अपराधी हुन् कि समूह हुन् हिंसात्मक गतिविधि गर्नेहरूलाई राजनीतिक समूहको आवरण दिएर त्यसलाई बचाउनका लागि प्रसे दिनका लागि राजनीतिक समूह भन्ने ठम्म्याई निष्कर्ष सरकारले निकालेर आज हामी सत्र वर्षदेखि आज द्वन्द्वका कयौँ विषयहरूलाई टुङ्ग्याउनका लागि हामी काम गरिरहेका छौँ सङ्गमकालीन न्यायालय निरूपण गर्नका लागि द्वन्द्वका यस्ता गम्भीर मानवाधिकार घटनाका विषयहरूलाई जोडेर काम गरिरहेका छौँ समितिले काम गरिरहेको छ उपसमितिले काम गरिरहेको छ सर तर सरकार एक प्रकारले हिंसात्मक गतिविधिलाई अझ प्रोत्साहित गर्ने गरी जुन ढङ्गबाट विधेयक ल्याउँछ फिर्ता गर्न सकिन्छ भन्छ एउटा सत्ताको आयुसँग जोडेर यस्ता घटना हेर्न जब सरकार खोज्छ त्यति बेला हामीले भनेको विधिको शासन लोकतन्त्र मानव अधिकार कहाँ पुग्छ त्यसकारण यो विषयलाई गम्भीरताका साथ लियोस् फिर्ता गर्ने कुरा मात्र होइन यस्ता विषय आगामी दिनमा सरकारले संविधानभन्दा बाहिर गएर सोच्न पनि सकिँदैन यो कुरामा मैले यो विषय जोड्न चाहन्छु अन्तिममा एउटा योगदानमा आधारित सामाजिक सुरक्षाको विषय ऐनलाई संशोधन गरेर उन् उन्तिस धारा उन्तिसमा दफा उन्तिसमा केही ल्याएको छ त्यो सामाजिक सुरक्षा कोषको अध्यक्ष नै नहुने व्यवस्था पनि गरिएको छ सदस्य मात्र राख्ने गरी यो प्राविधिक त्रुटि हो लापरवाही हो यो अन्जानमा हो वा कन, कन मन्त्र जानकारी छ कि छैन वनसँग सम्बन्धित यति धेरै ऐनका कयौँ प्रावधानहरूलाई संशोधन गर्ने गरी ल्याइएको छ यी तमाम विषयमा गम्भीरताका साथ हामी संसदमा पनि कामहरूला मैले यिनै विषय राख्छु हस् धन्यवाद नमस्कार मान्य सदस्य श्री रघुजी पन्त त्यसपछि मान्य सदस्य सोभिता गौतम सभामुख महोदय यो विधेयकमा अलिकति शीर्षक फेराबे सरकारलाई साह्रै सजिलो हुन्थ्यो हु। केही नेपाल यसलाई ने संशोधन गर्न बनेको र केही नेपाल यसले निर्माण गर्न बनेको विधेयक भनेर यसको शीर्षक राखेर यो संसदमा जति विधेयक प्रस्तुत गर्नुपर्थ्यो यसैमा हालेर पठाव्यो टन्डै खतम मनपरी गर्नुको पनि सीमा हुन्छ हद हुन्छ तपाईँले यो विधेयकमा विश्वविद्यालयदेखि वन एनसम्म लोकसेवा आयोग एनदेखि बिमा एनसम्म सन्धि ऐनदेखि पर्यटन ऐनसम्म ब्रिटनले उठ सम्झौतालाई प्राविधिक रूपमा लिएको छ भने हाल्याएको छ त्यो भने के एन एन हो थाहा छैन न्याय परिषददेखि निर्वाचन एनसम्म एउटै प्रक्रियामा ल्याउने एउटै डालोमा हालेर ल्याउने कानुन कसरी का निर्माण हुन्छ कानुनको निर्माण गर्दाखेरि कुनै विधेयक एनलाई संशोधन गर्दाखेरि त्यो एनलाई साङ्गो पाङ्गो पढेर अनि यो आएको संशोधन औचित्यपूर्ण छ कि छैन भनेर सांसदले सोच्न छलफल गर्न समय पाउनु पर्दैन ल अडतिसैवटा ऐन मात्र संशोधनको लागि कन्टेन्टमा जानुपर्ने छ भने पनि अडतिस अडतिसवटा ऐन मात्र भए पनि त्यसरी ल्याउने हो त उनासीमध्ये त्यसरी यो त सरासर सरा सभामुख महोदय सभामुख महोदयबाट रुलिङ हुनु पऱ्यो संविधानको भावनाअनुसार कानुन बनाउने व्यवस्थापिकाको कार्यक्षेत्रमाथि कार्यपालिकाको बजततिर हस्तक्षेप भयो त्यसरी यो एउक्लै हालतमा पनि स्वीकार्य हुन सक्दैन यस्तो ढङ्गले विधेयक प्रस्तुत गर्ने तरिका यो लोकतन्त्र विरोधी हो कुन एन किन र के कति कारणले संशोधन गर्नु पर्यो भन्ने विषयमा गहिराईमा पुगेर सम्बोधन संशोधन गर्नुपर्ने एन र सन्दर्भ परिस्थिति तथा आवश्यकतालाई राम्रोसँग बुझेर रा, तथा संशोधनपछि लामो समयसम्म यसले काम गर्न सकोस् भन्ने पक्षलाई ध्यानमा राखेर मात्रै यसलाई संशोधनको लागि विधेयकको रूपमा प्रस्तुत गर्नुपर्दछ तर अहिले प्रस्तुत गरेको तरिकाले यस्तो गर्न दिँदैन यो तरिका अवैज्ञानिक छ बहत्तर घन्टा भन्नाले तिन दिनभित्र संशोधन हाल्नु पऱ्यो तपाईँले चालिस अडतिसवटा उनदेखि चालिसवटा एनको त कन्टेन्ट पढ्नुपर्छ छलफल कुन बेला गर्छ सांसदले सांसद पनि त सर्वज्ञाता हुँदैन अनि कुन एनको कुन सन्दर्भमा चाहिँ त्यो संशोधन आएको दुई तिन मिनट समय पाउँ सभामुखमा हुँदा यो अत्यन्त झ्वलन्त विषय हो यसले हाम्रो संसदको प्रभावकारितालाई चाहिँ प्रभावित गर्छ आफूले संशोधन गरेको एनले के प्रभाव पार्छ भन्ने कुरो नै सांसदले राम्ररी समाजमा क्लियरिफिकेसन दिन सकेन भने उसले ढुक्क भएर एन कसरी बनाउँछ उसले त हाम्रो निस्केपछि आएको थियो पास गरियो मात्र भनेर त छुट्टी पाउँदैन त्यसैले यो एन प्रस्तुत गर्ने तरिकालाई यसरी प्रस्तुत गर्नु दिनु हुँदैन भिन्न भिन्न विषयका एनहरूलाई सन्दर्भ र पर्याप्त कारण तथा व्याख्या बिना एउटै डालोमा हालेर एकैपल्ट संशोधनका लागि यसरी विधेयक प्रस्तुत गर्ने तरिका अवैज्ञानिक छ अलोकतान्त्रिक छ आइन्दा यस्तो तरिकाले संशोधनका लागि विधेयक प्रस्तुत गरिनु हुँदैन यो प्रस्तुतिको तरिकाले हामी सांसदलाई आफ्नो कर्तव्य निर्वाह गर्न विषयवस्तुको गहिराइमा पुगेर अध्ययन र छलफल गर्न कठिनाई उत्पन्न गरेको छ यो संसद र सांसदहरूको विशेषाधिकार र कार्य सम्पादनमा बाधा उत्पन्न गर्ने तरिका हो त्यसैले गराउने तथा संसदको प्रभावकारिता र जिम्मेदारीलाई समेत कमजोर बनाउने कार्य शैली हो त्यसैले आइन्दा यसो नगर्न सरकारलाई संसदको तर्फबाट स्पष्ट रूपमा फुल हाउसमा हुनसक्छ अथवा कुन तरिकाले हुन्छ सभामुखज्यूले एकदम सजग बनाउनु जरुरी छ आइन्दा यस्तो तरिकाले विधेयकहरूमा संसदमा आउँछ भने त्यो विधेयकहरूमाथि छलफल हुँदैन यो संसदमा संसदको विशेषाधिकारमाथि कार्यपालिकाले आफ्नो सलचिलोको लागि हस्तक्षेप गर्न पाइँदैन यो संविधान र माने हाम्रो संसद नियमावलीको विपरीत छ त्यसैले विधेयक आउँदाखेरि यो जुनसुकै सरकारले विधेयक ल्याए पनि यो उत्तरदायित्वपूर्ण ढङ्गले आउनुपर्छ यहाँ बनेन छ बनेन जलस्रोत उत्पादनसँग जलस्रोतको योजनासँग जोडिन्छ सारा अहिले त्यो त्यस सम्बन्धी आएका आर्टिकलहरू यो संशोधन पारित हुने भने जलस्रोत ऊर्जाको उत्पादन झन् पछि धकेलिन्छ यो विधेयकको दफा चौसठीको विषयमा त अहिले मभन्दा अगाडि बोल्नु बोल्दै सकिन्छ त्यो फौजदारी अभियोग सम्बन्धी त बोलिसक्नुभयो यस्ता यस्ता गम्भीर विधेयकहरूलाई स्वास्थ्य छिराएर पास गर्न खोज्ने यो तानासा अलोकतान्त्रिक र गैर जिम्मेवार तरिका हो त्यसैले यस्तो विधेयक प्रस्तुत गर्ने तरिकालाई स्वीकार सकिँदैन सम्भव हुन्छ यसलाई जस्ताको जस्तै ता फिर्ता गरौँ र सम्बन्धित तरिकाले संशोधन गरेर ल्याऊ भनौँ सकिँदैन भने पनि आइन्दा यस्तो नहुने कुराको ग्यारेन्टी हुनुपर्छ यस विषयमा म चाहिँ सभामुख महोदयको सभामुखज्यूको पनि विशेष भूमिका चाहन्छु धन्यवाद मान्य सदस्य श्री सोविता गौतम त्यसपछि मान्य सदस्य श्री गगन कुमार थापा सम्माननीय सभामुख महोदय केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असी यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारणसहित भनेर भनेको थिएँ यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असी यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो सम्मानीय सभामुख महोदय हिजो यो रोस्टमबाट म मा, मात्रै होइन अनौपचारिक अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ उहाँहरूसँग विभिन्न प्रमुख सचेतक सचेतकज्यूहरूसँग सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ जसमा अघि साथीहरूले भनिसक्नुभयो कसैले उनासी भन्नुभएको छ कसैले असी भन्नुभएको छ वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ एक्कासीवटा ऐनहरू आकर्षित गरिएको छ एक्कासीवटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो बहत्तर घन्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ संसद भवनमै बरू पढौँ पढ्न पर्छ सांसदहरूले पनि तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ तिनीहरूले के सिक्ने त्यसैले यो चाहिँ कति पनि ठिक भएन सामान्य सभामुखमा हुँदै यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ अब समितिमा जाने कुरा गरौँ है त समितिमा जान्छ कानुन समितिमा यहाँ शिक्षा स्वास्थ्य खानेपानी सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नि कानुन समितिमा आउँछ त्यो समितिमा हामीले कसरी यत्रा विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने ल ठिक छ कानुन समितिमा पनि हामी जसो तसो घुँडा टेकेर हामी पढौँला के गरौँला कानुन समितिमा पनि छलफल गरौँला तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु मन्त्रीज्यूलाई प्रश्न राखिएको छ प्रश्न सोध्न चाहन्छु यो चौबिस नम्बरमा चाहिँ यो विधेयकको चौबिस नम्बरमा के भनेको छ भनेदेखि दफा चौन्नको तिनमा रहेको पाँच वर्षसम्म भन्ने शब्दको सट्टा दस वर्ष भन्ने शब्द राखिएको छ मान्य मन्त्रीज्यू यो दस वर्ष किन बनाइएको यसको तर्कसहितको जवाब तपाईँले दिनुपर्छ मान्य मन्त्रीज्यू यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो यहाँ अर्को पनि सङ्क्रामक रोगको बारेमा पनि प्रश्नहरू छन् यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ हतारमा कानुन बनाउने बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ विकास निर्माणको कुराहरू विकासका कामहरू ओझेलमा पर्छन् यस्तै तरिकाले जाने एउटा उदाहरण पनि दिन्छु यो विधेयकमा चाहिँ यो विधेयकमा धेरैवटा चाहिँ दुई हजार उना असीमा बनेका ऐनहरू चाहिँ आएका छन् चारवटा घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन दुई हजार उना असी लोकसेवा आयोग ऐन दुई हजार उनासी तेजाब तथा अन्य के के भनेर उना असीमा बनेका ऐनहरू आएका छन् संसदमा कानुन कसरी बन्दो रहेछ सकिहाल्ने सामान्य सभामुख महोदय संसदमा कानुन कसरी बन्दो रहेछ उना असीमा बनेको ऐन असीमा संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो अनि यसरी नै पा, कानुन पास गराउँदै जाने यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ नै पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ त्यसैले यो कति पनि ठिक भएन धेरै विषयवस्तुहरू छन् अब अन्य साथीहरूले पनि राख्नुहुन्छ तर सकिन्छ भने सम्माननीय सभामुख महोदय यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै माननीय सदस्य श्री गगन कुमार थापा त्यसपछि माननीय सदस्य श्री हितराज पाण्डे सम्माननीय सभामुख महोदय एउटा भिन्न विषयबाट क्षमासहित सुरु गर्न चाहन्छु किनकि जीवन रक्षाको सवाल छ सुलभ चापागाई लगायत विद्यार्थी साथीहरू आमरण अनसन बसिराख्नु भएको छ स्वास्थ्य तलमाथि भयो भने सरकारले यसको मूल्य चुकाउन सक्दैन सरकारको यसमा हेक्का पुगोस् कहिलेकाहीँ एकरूपता ल्याउनको लागि केही नेपाल ऐन संशोधन भनेर गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानुनहरू एकैपटक संशोधन गर्न थाल्यौँ दुई हजार चौहत्तर सालको सरकारले नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो यो नेपाल ट्रस्ट ऐन कानुन त्यहीँ छिराएर ल्याइएको त्यो बेलामा हामीले संसदभित्र र मान्य कानुन मन्त्रीलाई म मा सम्झाउँछु मान्य कानुन मन्त्रीले संसद बाहिर जमेर यसको विरोध गर्नुभएको थियो त्यो बेलामा गलत अहिले सही हुन्छ यो विधि शास्त्रको मान्यताको खिलाफ हो यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको आज पनि संसदलाई हेपेको किनकि संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ यो हामीलाई हेपेको हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ यो विधेयकमा मुलुकी फौजदारी संहिताको सम्धा संशोधन मार्फत जगन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ नेपाली कङ्ग्रेसको तर्फबाट म प्रश्न भन्न चाहन्छु राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन र मान्य कानुन मेरो आग्रह पनि छ दुई हजार चौहत्तर पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो यसको भारी नबोक्नुहोस् यसलाई बिर्साउनुहोस् यसलाई हटाउनुहोस् वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने इआइएको प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ अहिले विभागबाट गर्ने भनेर ल्याइएको छ मन्त्रालयले मान्दैन यो वातावरणविदले मान्दैन यो कसको इसारामा ल्याइएको कसको सेवा गर्न ल्याइएको हो यीआइए अन्तर्राष्ट्रिय दस्तावेज पनि हो यो किनकि हामी जैविक महासन्धिको त्यसको पार्टी छौँ यो नीतिगत दस्तावेज पनि हो यो मन्त्री यो विभागले स्वीकृत गर्न मिल्छ के को आधारमा ल्याइएको राजस्व चुवावट ऐनमा हिजो जिल्ला अदालतबाट माथि अदालतमा ल्याइयो अदालत आज माथिल्लो अदालतबाट तल्लो अदालतमा सारियो वैदेशिक रोजगार बोर्डमा निमित्त कार्यकारीको अवधि अनन्त कालसम्म लम्ब लम्ब्याउने मिल्ने गरिकन घुसाइएको छ यो घुसाउने विधेयक हो यो जुन जुन मन्त्रीलाई मन्त्रालयलाई जे जे गर्नुपर्ने छ सा, त्यो साबिकको बाटोबाट आए पारित हुँदैन अनि यसरी घुसाउने औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छु त्यो कहिले अगाडि बढ्दैन कोसिस गरियो त्यस काम गर्दा गर्दै छोडेर आउनु पऱ्यो पछाडि कहिले आएन अहिले यो दुईवटा प्रावधान यहाँ घुसाइएको छ मेरो लङ लिस्ट छ यस्तो यति प्रावधान छ सबको तयारी गरेका छौँ समितिमा भेटौँला त्यहाँ जमेर यसमा लडौँला पनि तर यति कुरा सम्माननीय सभाको मतमा फेरि अनुरोध गर्न चाहन्छु यही ठाउँ उभिएर भनेको थिएँ सम्मानिय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयक मात्र होइन जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ सांसदलाई जसरी व्यवहार गरिएको छ जे गरे पनि हुन्छ भन्ने ठानिएको छ सामान्य प्रधानमन्त्रीजी अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला धन्यवाद मान्य सदस्य श्री हितराज पाण्डे त्यसपछि मान्य सदस्य सुमना श्रेष्ठ सामान्य सभामुखज्यू हामी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असीमाथि अहिले छलफल गर्दैछौँ सैद्धान्तिक रूपमा सैद्धान्तिक रूपमा छलफल गर्ने क्रममा सरकारले यसलाई आनुषाङ्गिक सुधार अलिक प्राविधिक सुधार पनि भनेको छ तर त्यति भन्दा भन्दै पनि सार्भूत रूपमा परिमार्जन गरिएका पनि यहाँ अडतिसवटा चाहिँ त सार्भूत रूपमै छन् पनि सरकारले भनेको छ खर जतिसुकै भए पनि म सरकारलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम यस्ता खालका ऐनहरूलाई सुधार गर्ने जो विषयवस्तुहरू छन् ती सुधार गर्नुपर्ने विषयवस्तुहरूमा सांसदहरूले पढ्नको लागि ऐनका त विभिन्न खण्ड बनाइदिएको छ कानुन किताब विकास समितिले पनि त्यो एउटा खण्डसँग मिल्ने गरेर त ल्याइदिनु पऱ्यो त्यति नभए पनि हाम्रा विभिन्न दसवटा विषयगत समिति छन् विषयगत समितिसँग मिल्ली गरेर त ल्याइदिनु पऱ्यो यो सांसदहरूको माग छ यसलाई सरकारले ख्याल गर्नुपर्छ हामीले यो देशलाई अब कसरी अगाडि बढाउने हो भन्ने कुरा सबैको राय लिएर ऐन बनाउने बेलामा हामी धेरै ख्याल गर्नुपर्छ है भर्खर पनि एउटा कुरा आएको छ हतार हतार गरेर ऐन पास गर्ने उनासीमा पास गर्ने असीमा फेरि संशोधन ल्याउने यस्ता जुन विषयवस्तुहरू छन् यी गम्भीर छन् म यस कारणले के भन्न चाहन्छु भने यी सबै विषयवस्तुहरूलाई अलिक गम्भीर ढङ्गले हामीले छलफल गरेर लैजाउनु पर्ने हुन्छ यसचोटि त यो विषयवस्तु आयो अब सांसदहरूका यी आवाजहरूलाई सरकारले सुनोस् म आग्रह गर्न चाहन्छु र फेरि पनि कैयौँ सरकारका जटिलताहरू पनि छन् छिटो काम गर्नु पनि पर्नेछ यी सबै कुराहरूलाई पनि हामी सांसदहरूले पनि बुझिदिनुपर्ने हुन्छ हामी ऐन पास गर्ने बेलामा व्यापक रूपमा छलफल गर्नुपर्ने हुन्छ यो विषयवस्तु पनि म यहाँ राख्न चाहन्छु सँगसँगै यो चाहिँ रान्तिक रूपमा स सहमति गरिएका जो विषयवस्तुहरू छन् त्यसका सरकारका के के विषयवस्तु छन् त्यसलाई अलि राम्रोसँग हेरेर यसलाई यो देशलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउने बारेमा पनि सरकारले ख्याल गर्नुपर्ने हुन्छ म यो विषयवस्तु पनि राख्दै हाम्रा uh, दसवटा विषयगत समितिहरू बनेका छन् सबै विषयगत समितिका सभापतिहरूलाई बधाई ज्ञापन गर्दै अब उहाँहरूले जमेर हामी सबै सांसदहरूलाई व्यवस्थित रूपमा समितिहरूमा छलफल गर्ने वातावरण बनाउनुहुनेछ म यही आग्रहका साथ आफ्नो भनाइलाई अन्त्य गर्दछु धन्यवाद मान्य सदस्य श्री सुमना श्रेष्ठ त्यस पछाडि मान्य सदस्य श्री रञ्जु कुमारी झा सामान्य सभामुख महोदय तिनवटा तिन मिनटमा एक्कासीवटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल कर्मकाण्डी मात्रै लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो यो उनासी उना होइन यो एकासी छ लास्टको बुदामा हेर्नुहोस् दुईवटा दुईवटा विधेयक ऐन खारेज गर्ने भने छ त्यसैले अलिकति सतही हुनु भएन अलिकति गहन अध्ययन गर्नुपऱ्यो त्यस यो आज पेस भएपछि जम्मा बहत्तर घन्टा हुन्छ संशोधनको लागि मलाई के लाग्छ हामी विश्वासघात गर्दैछौँ जनताको मतमाथि विश्वासघात गर्दैछौँ यो सदनमाथि विश्वासघात गर्दैछौँ सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ हेरिरहेछौँ कि छैनौँ जे भने पनि अङ्कले पास गरिदिन्छ भइहाल्छ नि होइन रबर स्ट्याम्प हुन हामी आएका होइनौँ दुई हजार असी साल असार बाइस गते यही रोसनबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेस गरेकी थिएँ म फेरि स्मरण गराउन चाहन्छु कुरो र कुरो जत्ता लगे पनि हुन्छ यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सथै रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ त्यसैले म स्मरण गराउन चाहन्छु बुधा नम्बर चौसठी संविधानको धारा एक धारा एक्काइस र छयालिसको विपरीत छ सर्वोच्चको नजिर विपरीत छ निर्णय नम्बर आठ हजार तेह्र र अन्तर्राष्ट्रिय सम्धिहरू विपरीत पनि छ यो एकासीवटा ऐन संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्टेटिस्टिक्स पनि दिन्छु मैले यसको वर्गीकरण गरेका छु कि यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएरै छ शिक्षामा बिसवटा रहेछ स्वास्थ्यमा दुईवटा रहेछ संवैधानिक आयोगमा पाँचवटा श्रम कानुनमा छवटा वातावरण कानुनमा सातवटा त्यसै गरी यसले नसोएको कुन ऐन छ कुन मन्त्रालय छ प्रहरी यातायात अर्थ प्रशासन सम्पत्ति पर्यटन ऊर्जा अन्तर्राष्ट्रिय सम्बन्ध मिडिया उद्योग कारोबार न्यायालय प्रविधि बजार नियमन सामाजिक सुरक्षा पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो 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 विधेयकले छुने रहेछ कसरी भ्याउने यो यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबिच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ एक आपसमा समय समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुधा छ कानुनी रूपमा मात्र होइन देशको व्यवस्थाकै नयाँ परिभाषा हुनसक्ने राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दुर्गामी असर पार्न सक्ने बुदालाई बिचमा छुटक्क छिराइएको छ नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई आठ लाखदेखि तेह्र को जागिरको लागि पर मन्थ स्यालेरी खोल्या छ त्यसमा त हामीलाई चिन्ता नरहेछ यो सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायकाले ल्याएको विधेयक हो यो यसमा प्रश्न चिन्ह उठिसक्यो हाम्रो कमन एजेन्डा खै कमन मिनिमम प्रोग्राम खै कता गयो सबै बनाउनु पर्छ देश बनाउनु पर्छ भनेर सतही गफ सतही गफ मन घरन्थे कथा ल लो लोक रिज्याएको भाषणबाट हाम्रो देश उभो लाग्दैन तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ सतही कुरा गरेर यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन देश बनाउनमा जोड देऊ यो विधेयकहरू त बाई द वे हो तर यो विधेयकहरू पनि यस्तो न... कमजोर हिसाबले पेस गरेर सदनमाथि अपेलना चाहिँ नगरौँ धन्यवाद मान्य सदस्य श्री कुमारी झा त्यसपछि मान्य सदस्य प्रेम सुवाल सामान्य सभामुख महोदय यो केही नेपाल ऐन संशोधनमा मान्य सदस्यहरूले धेरै कुरा राख्नुभयो सैद्धान्तिक छलफलमा छौँ हामी यस विषयमा प्रवेश गर्नु अगाडि म एउटा फरक विषय राख्न गइरहेछु कि धेरै साथीहरूले पनि भन्नुभयो भारतले तेस्रो चन्द्रयानमा प्रवेश गरेर एउटा इतिहास रचेको छ भारतका जनतालाई धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु त्यहाँको प्रधानमन्त्रीलाई त्यहाँको सबै विज्ञहरूलाई मेरो तर्फबाट पनि त्यही छ सबैजनालाई बधाई छ ठिक छ छिमेकीले त चन्द्रयानमा पुगेर र इतिहास रच्यो यता चाहिँ अर्को छिमेकीले धेरै ठुलो ठुलो उपलब्धि गरेर रच्यो हामी केही नभए तस्करीमा त उपलब्धि रच्या छौँ नि मैले त्यही हेरेँदैछु कहीँ न कहीँबाट हामी जग्गाको तस्करी मान्छेको तस्करी हुँदाहुँदा सुनको तस्करी सबै तस्करीमा हाम्रो देश इतिहास रच्दैछ सभामुख महोदय मलाई त लाग्छ कम्तीमा सुनमा आत्मनिर्भर बनाऊ कि दस वर्षमा मैले एउटा मिडियामा पढेँ पत्रिकामा पढेँ दस वर्षको अवधिमा एकचालिस टन माथि सुन देशले भित्राएको छ सुनमा त हामी आत्मनिर्भर बन्नै सक्छौँ पक्कै पनि यसलाई पोजिटिभ पनि ल्याउँ कि नेगेटिभ पनि ल्याउँ मेरो दिमागले काम गरेन सभामुख महोदय त्यसैले मलाई लाग्यो अब सुनमा आत्मनिर्भर बन्दैछौँ अहिले भर्खर अब संशोधनको कुरामा जाँदाखेरि अस्सीदेखि एकासीवटा केही नेपाल एन संशोधन कुनै मन्त्रालय छुट्या छैन कुनै विषय छुट्या छैन कुनै निकाय छुटिया छैन सबैलाई लिएर संशोधन एकैचोटि आएपछि हामी अलमलमा परेका छौँ मान्य सदस्यहरूले राखेमा मेरो नाइन्टी नाइन हन्ड्रेड पर्सेन्ट सहमति छ सबै मान्यजीको कुरामा म मा सहमति छु त्यति भन्दाखेरि पनि मलाई चौसठीलाई त अब यहाँबाट हटाउनै पर्छ कि जस्तो लाग्यो यो जुन चौसठीको संशोधन चौसठी धारा जुन आएछ चौ संशोधनमा त्यसलाई हामी राख्ने कि नराख्ने यसमा सबैले विचार पर्छ यो धेरै गम्भीर किसिमको फौजदारी अपराधमा हामी अपराधीलाई छुट दिन मिल्दैन किनभने म हामी कानुनको मान्छे छौँ कानुन बनाउँदैछौँ हामी गम्भीर किसिमको फौजदारी अपराधीलाई छोड्न थाल्यो भने त कसरी हाम्रो कानुन कस्तो कानुन, कस कानुन निर्माण गर्छौँ हामी कसरी हामी अगाडि बढ्छौँ त्यसमा केही उन्चालिसवटा जुन कुरा मैले पनि पढेँ त्यो प्राविधिक कुराहरू छ सानोतिनो जस्तै अब सङ्घीय प्रणालीको कुरा सङ्घीयताको शब्दहरू त्यो शब्दहरू भन्ने कुरा छ त्यो वास्तवमा त्यो ठुलो कुरा होइन उन्चालिसवटामा मैले त्यही पढेँ उन्चालिस अलावा जति छ त्यो सबै कुनै न कुनै मन्त्रालय कुनै न कुनै विषय कुनै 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 न कुनै निकायसँग सम्बन्धित भएकोले त्यतातिर हामीलाई गम्भीर हुनुपर्छ अन्य मान्यज्यूहरूले भने जस्तै बहत्तर घन्टामा हामीलाई संशोधन दिनुपर्छ र फेरि सबै कुरा एउटैमा कसरी ल्याउने फेरि अर्को कुरा पनि छ उनासीमा एन बन्छ असीमा संशोधन हुन्छ बडा दुःखको कुरा छ मान्य मन्त्रीजीलाई पनि म भन्न चाहन्छु विगतकै कुरा भए पनि अहिले हजुरलाई नै जस अफ जस लाग्ने भयो किनभने अहिलेको वर्तमान तपाईँ हुनुहुन्छ त्यस कारण यस्ता कुराहरू गम्भीर कुराहरूलाई यो भित्र ल्याउँदा संसदभित्र टेबल गर्दाखेरि अलि विचार पुर्याउनु पर्छ कि मान्य सदस्यहरू पनि अलिअलि जान्नेहरू छ यहाँ यस्ता कुराहरू ल्याएर हामीलाई गुमराह गर्न मिलेन हामी अब कोही यहाँ मान्यहरू मान्य भएर आउने तर मान्यको आफ्नो कर्तव्य नगर्ने होइन हामी सबैको ध्यान आकर्षण भएको छ एक्कासीवटा कानुन संशोधनको एउटै दस्तावेज भयो भने हामी अलमल पर्छौँ कि पर्दैन त्यसमा पनि यस्ता गम्भीर कुरा चौसठीले जुन सम्बोधन गरेका छ त्यसमा हामी सबै गम्भीर छौँ त्यसलाई हटाउनै पर्छ कि कसरी लाने गम्भीर छलफल पनि गर्नुपर्ने हुन्छ संशोधनमा हामी जान्छौँ अहिले सैद्धान्तिक छलफल हो धेरै कुरा नराखौँ मैले सुरुमै भने तस्करको देशमा हामी इतिहास रचेको छौँ यो इतिहासबाट हामी कसरी अब पछाडि पर्छौँ यतातिर माननीय सदस्य श्री प्रेम सुवाल त्यसपछि माननीय सदस्य गणेश पराजुली सभामुख महोदय झन्डै सात दर्जन ऐनसँग सम्बन्धित यो विधेयक बारे तिन मिनटमा विचार राख्नु सम्भव होइन र यो संशोधनको विषय देश र जनताको हितमा आएको भए स्वाभाविक होला तर अस्वाभाविक ढङ्गले संविधान घोषणा भएलगतै दुई तिन हप्तामा संशोधन भयो यो हामी सबैलाई थाहा भएको कुरा हो त्यो देशको हितमा थिएन त्यो संशोधन मावि शिक्षा निशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निशुल्क स्वदेशमा रोजगारी स्वास्थ्य उपचार निशुल्क गर्ने संशोधन ल्याइएको भए धेरै राम्रो हुने थियो र देशको सन्तुलित विकास गर्ने संशोधन आउनुपर्ने थियो काठमाडौँ उपत्यकामा जनसङ्ख्या केन्द्रित गर्दा यहाँको पुराना विद्युत लाइन सबै फेर्नको लागि खरौँ रुपियाँ लाग्ने विद्युत प्राधिकरणको दाबी छ र यसबारे चाहिँ विधेयक आउनुपर्ने थियो पूर्वाधार भएको खोप विश्वविद्यालयको विधेयक पारित गर्न सरकारले किन विलम्ब गर्दैछ र पूर्वाधारै नभएका विधेयकहरू विश्वविद्यालयको विधेयक किन ल्याइँदैछ र साथसाथै विधेयकको दफा चौसठीमा फौजदारी अभियोग अन्तर्गत पर्ने जस्तो सुकै मुद्दा राजनीतिक आवरणमा फिर्ता लिने विषय यो आपत्तिकै विषय हो र साथसाथै साथै बिमाको नाउँमा ठगी भइरहेको छ यसबारे विधेयकमा स्पष्टसँग आएको छैन र तोकिएको सीमाभन्दा बढी सम्पत्ति भएकाहरूलाई चुनावमा उठ्न नपाउने पनि एउटा विधेयक ल्याउनु जरुरी छ र साथसाथै प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको काठमाडौँमा आवास बनाउने होइन आ आफ्नै प्रदेशमा राख्ने हो काठमाडौँ आउँदा त जनताले होटेल खोलेकै छ नि दुई चार दिन बस्नलाई यत्रो अरबौँ रुपियाँको सानो दरबार बोलाउनु जरुरी छैन र भारतको निर्भरमा खाद्यान्न भएकोलाई कृषि उत्पादन बढाउने विधेयक ल्याउनु पर्ने हो र कृषिसँग बुझ्नेहरूलाई कृषि समितिमा कृषि मन्त्रीमा राख्नुपर्ने हो अहिले हाम्रो देशमा त्यो भइरहेको छैन जमिन्दार र सामन्तहरूको छोराछोरीबाट कृषि उत्पादन हुँदैन जोत्नेलाई जमिन हातमा थेला र गोडामा हिलो भएकालाई जमिन दिनुपर्छ र कञ्चनपुरको बेडकोट नगरपालिकाको धर्मपुर भन्ने ठाउँको फाँटमा बसाइएका सात सय घर परिवार मुक्त कमया बस्तीमा शिक्षा स्वास्थ्य खानेपानी बाटोघाटो सरसफाइ केही छैन त्यसको लागि विधेयक आउनु जरुरी छ र भागभन्दा मिलेपछि समिति गठन हुने यो चाहिँ ठिक छैन र सरकारले पुल्चुक इन्जिनियरिङ कलेजलाई सर्वसाधारण जनता पढ्न नसक्ने गरी शुल्क वृद्धि गराएको तत्काल फिर्ता गर्न लगाउनु पर्छ र वाइड बडी जहाजदेखि गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचार छानबिन हुनुपर्छ त्रिपन्न सालमा गिरिबन्धु टी स्टेटको उन्नाइस बिघा जग्गा अरबम भ्रष्टाचार गरेर बिक्री भएको भन्ने आएको छ गण्डकी बुढी गण्डकीमा नौ अरब भ्रष्टाचार भएको छ काठमाडौँ थमेलको कमल पोखरी भाँसेर छाया कम्प्लेक्स बनाउन दिने र उद्घाटन गर्ने भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्दछ र संसारका कतिपय देशमा भ्रष्टाचारमा संलग्न राष्ट्रपति र रा प्रधानमन्त्री जेल सजायमा गइरहेका छन् अमेरिकी पूर्व राष्ट्रपति भर्खरै गए तर नेपालका भ्रष्टाचारमा संलग्न राष्ट्रपति र रा प्रधानमन्त्री मन्त्रीहरू जेलमा किन जान्दैन भन्ने प्रश्न उठिरहेको छ धन्यवाद